सरकारले आगामी आर्थिक वर्ष 2077-78 का लागि ल्याएको नीति तथा कार्यक्रम संघीय संसदको दुवै सदनबाट बहुमतले पारित भएको छ। गएको जेठ 2 गते राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको संयुक्त बैठकमा प्रस्तुत गरेको नीति तथा कार्यक्रम 2 दिनको छलफलपछि पारित भएको हो। नीति तथा कार्यक्रममा विभिन्न सांसदहरूले संशोधन प्रस्ताव गर्दा दर्ता गराएका थिए। नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको आज संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ पनि दिनुभयो। चित्त नबुझेको भन्दै संशोधन प्रस्ताव फिर्ता भएनन्। बहुमतका आधारमा सबै संशोधन प्रस्ताव अस्वीकृत भएसँगै नीति तथा कार्यक्रम निर्णयार्थ संसदमा प्रस्तुत भएको थियो, जुन प्रस्ताव बहुमतले पारित भएको छ। अब यसकै आधारमा सरकारले जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नेछ। सरकारले यस वर्ष स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर बजेट ल्याउनेछ। यस्तै बैठकले केही नेपाल ऐनका साबिकका व्यवस्था जगाउने अध्यादेश सर्वसम्मत स्वीकृत गरेको छ। यसअघि सरकारले जारी गरेका 2 अध्यादेश खारेज भए पनि साबिकको व्यवस्था जगाइएको थिएन। उक्त व्यवस्था जगाउन सरकारले नयाँ अध्यादेश वैशाख 12 गतेको मितिमा जारी गरेको थियो। अध्यादेश स्वीकृत भएसँगै राजनीतिक दल सम्बन्धी ऐन र संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी ऐनका रिक्त व्यवस्था पुनर्स्थापित भएका छन्। नीति तथा कार्यक्रमले घोषणा गरेका योजनाहरूमा बजेटले आर्थिक विनियोजन गर्नेछ। अब प्रतिनिधि सभाको अर्को बैठक यही जेठ 13 गते मंगलबार दिउँसो 1 बजे बस्नेछ।